सो गुड मर्निङ एभ्रिवान। म चाहिँ योगेश भट्टराई है बुटोलबाट। आज पनि भ्लग बनाउने मुड छ है, तर कम्प्लिट हुन्छ कि हुन्न थाहा भएन है। एकदम धेरै नै इन्ट्रोडक्सन भिडियो बनाइयो, तर त्यसपछि कन्टिन्यू भएको छैन धेरै भिडियोमा। त्यही भएर आज नै बनाउने मुड छ है, के हुन्छ हेरौँ। आजको प्लान चाहिँ नि मोमो खान जाने प्लान है। सँगै काम गर्ने दाइले चाहिँ नि मोमो खामै भनेर भन्नुभएको छ। भन्दा नि मैले भनेको मोमो खामै दाइ भनेर, त्यही भएर हुन्छ भन्नुभएको छ। मोमो खान गइन्छ। त्यसपछि फेरि काम पनि छ है। कामको भिडियो त बन्दैन होला सायद, तर मोमो खान जाँदासम्मको मोमो खाएको यताउति बनाउने प्लान छ। हुन्छ कि हुँदैन थाहा भएन। भात सात खाइयो है, थोरै खाइयो। फेरि मोमो खाने भनेर थोरै भन्ने गएन कि, भात नै थोरै थियो है, त्यही भएर थोरै खाइयो। भाँडासाँडा पनि छ, तर माझिन्न होला है, किनभने झेउ लागेको छ। अहिले दिउँसोमा कोही हुँदैन नि त, त्यही भएर त्यस्तो फरक पर्दैन। रुमको हालत यस्तो छ है। सुरुमा त रुम मिलाउनु पर्छ होला लागिरहेछ जानुभन्दा अगाडि। यो यसमा भएकोमा त्यहाँ दराज भन्छ के भन्छ, हामीले त दराज भन्छौँ। यतातिर खोइ के भन्छ, कम्मोड सम्मोड यस्तै समथिङ के भन्छ है। यहाँ हालिदिन्छु। यसलाई मिलाउन त जग्गा लगाएको छैन है। हरेक कुरामा जग्गा लगाएको हुँदैन मलाई, म्याक्सिमम् कुरामा। तर रुम चाहिँ सफा गर्छु। सफाको नाममा चाहिँ नि यो त्यहाँ हालिदिन्छु। दाइले त टक्क मिलाएर राख्नुहुन्छ है। टक्क ब्याग पनि यस्तरी, पर्स यस्तरी टक्क हुन्छ नि, सर्लक्क हुन्छ। त्यहीँ मेरो हेर्नुभयो भने धमर धुस्ता हुन्छ है। जुत्ता पनि त्यहाँ लगेर राखेको छु। सो जुत्ता पनि हटाउँछु, अनि यसमा भएको सामान पनि हटाउँछु, अनि त्यो टेबल पनि हटाइदिन्छु। भनेको त्यहाँ सामानहरू हटाइदिन्छु, अनि त्यसपछि यो यहाँको सामान पनि हटाइदिन्छु है त। यति गरेपछि मेरो रुम सफा हुन्छ। झाडु पोछा म गर्दिनँ, किनभने झ्याउ लाग्छ। यतिको चाहिँ भयो है। त्यहाँदेखि जुत्ताहरू हटाइदियो, यहाँ भएको लुगाहरू सब यसमा हालिदिएँ। यतिको भयो है। यतिको भयो भनेपछि धेरै राम्रो भयो है। अब झाडु पोछा चाहिँ नि छुट्टीको बेलामा अब कहिले हुन्छ तैँले लगाउनु पर्ने हुन्छ। सो माथिको चाहिँ नि यही हुन्छ गेटअप, तलको पाइन्ट चेन्ज गर्नु पर्ला है। हल्का फुल्का ह्यान्सी भयो है। अब चाहिँ नि लाग्न पर्ने हुन्छ। माल्टामा छुटाउन नहुने कुरा भनेको एउटा बस कार्ड हुन्छ है, अनि अपार्टमेन्टको चाबी, त्यसपछि सर्टेन पैसा हुन्छ है। यी तिनवटा कुरा लाइफमा तपाईँले आफूलाई बिर्सिनु होला, तर यी तिनवटा चिज चाहिँ नि कहिले नबिर्सिनु होला है। त्यसपछि एउटा ब्याग, अनि ब्यागमा चाहिँ नि छाता, किनभने कति बेला पानी पर्छ थाहै हुँदैन है माल्टामा। त्यही भएर छाता चाहिँ नि लिएर हिँड्नु पर्ने हुन्छ, एउटा ब्याग ट्याक्क बोकेर। 4 मिनटमा बस देखाएको छ है। 4 मिनट त पुगिहालिन्छ। आज बाहिरको मौसम चिसो रहेछ है। टक्क लगाएर घाम पनि लागेको छ। विन्टरमा घाम चाहिँ मजाले लागेको हुन्छ है, तर सँगसँगै पानी पनि परिरहेको हुन्छ। आज घाम लागेको छ, पानी परेको छैन। सायद साँझसम्म परिहाल्छ, के ठेगान नै हुँदैन। मैले भनेको थिएँ नि पानी पर्छ भनेर, भर्खर यो बस स्टपमा झरेँ म। पानी परिरहेको छ हो। पानी म बसमा चढ्दा हुन्छ नि 5 मिनट अगाडि घाम लागेको थियो, अहिले पानी परिरहेको छ क्या यहाँ। यस्तो अचम्म हुन्छ है माल्टामा, लास्टै अचम्म। सो हिँडेर 5 मिनट देखाएको छ है। 5 मिनट यहाँदेखि हिँड्दै जान्छु। त्यस्तो छातै उड्न पर्ने पानी परेको छैन, हल्का फिस भइरहेको छ। तर बाटो चाहिँ नि पुरै हुन्छ नि ध्वस्ती भइसकेको छ है पानीले, तर नि ठिकै छ। कति साह्रो दामी भ्यू हो, बब्बाल भ्यू छ है। क्यामेरामा त त्यस्तो देखेको छैन होला, तर बब्बाल भ्यू छ यहाँ हो। यो यस्तोमा हिँड्दाखेरि यस्तो ख्याल गर्नुपर्छ है। कति कुन बाटो त यस्तो लर्किरहेको हुन्छ है। त्यही भएर बेलामा चाहिँ नि लर्केको हुन्छ क्या यसमा। जस्तै यहाँ चाहिँ ओह्रालो जस्तो छ नि, यस्तोमा सर्लक्कै बुझ्दैन परेर लोटिन्छ है। म लोटेको छु। त्यही भएर यो बाटोमा चाहिँ नि बहुत ख्याल गरेर हिँड्नुपर्छ है, पानी परेको कन्डिसनमा। हाम्रो मोमो चाहिँ नि सुरु भयो। हामीसित हुनुहुन्छ हाम्रो निरज दाई, एकदम इनर्जेटिक म्यान। अनि हामीसित भाउजू हुनुहुन्छ है, अनि हाम्रो एकदम रकेट दाई। त्यसपछि हामी चाहिँ हेर्दै जाऊँ के हुन्छ है। त्यसपछि के हुनु, हामी मोमो बनाउँदैछौँ, मोमो नै बन्ने हो होइन।
अब मोमो बनाउँदैछौँ, लास्टमा बन्ने मोमो नै हो होइन। हजुर। यसमा कुनै दुविधा छैन। आज चाहिँ हाम्रो होलिडे भएर सबैजना चाहिँ गेट टुगेदर गरौँ। हाम्रो ट्रेडिसनल नेप्लिज फुड त भन्न मिलेन, यो चाहिँ उता भुटानबाट आएको चाइनिज फुड पर्यो होइन। कहाँ चाइनिज हुन, नेपाली फुड होला नि। होइन नि कान्छ होइन, नेपाली भन्नु पर्यो नि। सो यम्मी यम्मी मोमो तयार भइसक्यो है। यहाँ हल्का हल्का बेल्दैछौँ। त्यसपछि हाम्रो अझै साथी पनि आउँदैछन्, अर्को साथी हाम्रो जेन्जी साथी आउँदैछन् हाम्रो। मोमोको ठिक छ नानी, किनभने अहिले तिमीले फेरि मोमो खाएर पनि काममा आइसक्यो है। अब काम पनि छुट्टिनला। मोमो खायो, धेरै रमाइलो गरिदियो है। सेफ पनि आउनुभएको थियो, सेफ आएको थियो, अनि अरू दाईहरू नि आउनुभयो, धेरै रमाइलो गरिदियो। सो आजको दिन चाहिँ रमाइलो गयो है। कामबाट नि आइयो, अब घर गएर के गर्ने, सुत्ने होला सायद, किनभने पेट फुल छ है। त्यहाँ रेस्टुरेन्टमा नि खाइहालिन्छ, अनि दिउँसो पनि फुल नै हुने तरिकाले खाइयो। अनि दिउँसोको चाहिँ नि धेरै भिडियो बनाउन पाएन के, किनभने अब धेरै मान्छे थिए है। अलि बिल्ला लाग्यो कि के लाग्यो खै, त्यही भएर बनाइएन। अब चाहिँ नि घर जान्छु, अनि घर गएर के हुन्छ, बनाउँछु कि बनाउँदैन। घर गएर बनायो भने बनायो, नत्र चाहिँ नि इन्डिङ यहीँ हुन्छ है। सो थ्याङ्क यू सो मच। यदि यहाँसम्म हेर्नुभयो भने, हेर्नु भएन भने त हेर्नु भएन, अब के भन्ने।